नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ उर्वर नेपालका अध्यक्ष सुदर्शन विक्रम कार्की। उर्वर नेपाल एउटा यस्तो अभियान हो, यो अभियानले कृषक र उपभोक्ता बीच र अभियन्ता बीचको समन्वयको काम गरिरहेको छ। अहिलेको आवश्यकता भनेको आत्मनिर्भर सहितको समृद्धिको आवश्यकता अनुरूप उर्वर नेपालले आफ्नो अभियान सञ्चालन गरिरहेको छ। हुन त युवाहरूले आफ्नो क्षेत्रमा सिर्जनाहरू पस्किरहेका हुन्छन् र पनि कतिपय अवस्थामा ती कामहरू, ती सिर्जनाहरू त्यत्तिकै लथालिङ्ग अवस्थामा पनि पुग्ने गरेका उदाहरणहरू हामीले धेरै देख्दै आइरहेका छौँ। वास्तवमा उर्वर नेपालले के साँच्चीकै अहिलेको सन्दर्भमा नेपालमा आत्मनिर्भर सहितको समृद्धिको जुन परिकल्पना गरेको छ, यसको आधारहरू के हो त? उर्वर नेपालले के कस्तो अभियान सञ्चालन गरिरहेको छ? आज हामी यिनै विषयमा उहाँसँग जान्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो उर्वर नेपाल एकदम नाम सुन्दै नेपाल नै उर्वर हो कि भने जस्तो देखिन्छ, होइन? कतिपयले स्वर्गको देश पनि भन्छन्। यहाँहरूले नामै उर्वर नेपाल राख्नु भएको छ। कृषक, उपभोक्ता र अभियन्ता बीचको यो समन्वयात्मक भूमिकामा यहाँहरू अग्रसर हुनुहुन्छ। करिब 300 जना त यसमा सहभागिता यहाँहरूले जनाइसक्नु भएको छ, होइन? प्रत्यक्ष रूपमा सहभागिता 11-1200 त अप्रत्यक्ष रूपमा हुनुहुन्छ। वास्तवमा उर्वर नेपालको जुन यो अभियान छ, उर्वर नेपाल वास्तवमा के हो, कसरी चाहिँ यसको प्रादुर्भाव भयो? यो उर्वर नेपाल भन्दा पनि हामीसँग राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान भन्ने गत साल लकडाउनमा हामीले कोभिडको बावजुद पनि कोभिडको समस्याले हामी ग्रसित थियौँ, तर पनि हामी खाद्यान्न चाहिँ तपाईँको दैनिक उपभोग गरिरहेका थियौँ र हाम्रो किसानको उत्पादन चाहिँ तपाईँहरूलाई नै थाहा छ, मिडियाकर्मीहरूलाई, ठाउँ ठाउँ कहीँ डोजर लगाउनु पर्ने, कहीँ पोखाउनु पर्ने, कहीँ फाल्नु पर्ने र सरकारले चाहिँ गैर जिम्मेवारी जवाफ दिइराख्ने। अनि त्यो बिचमा हामीले फुर्सद थियौँ। फुर्सद भएपछि सुन्दै जाँदाखेरि अब त्यो यस्तो खालको तपाईँको चाहिँ भाव पैदा भयो कि अब हामी अगाडि नबढ्दासम्म अथवा युवाहरूले दुस्साहस नगर्दासम्म देश बन्दैन। किनकि कृषकको पसिना, कृषकको लगानी त्यत्तिकै खेर गइरहेछ र डोजर लाउनु परेको छ। हामी आपूर्ति मन्त्रालयमा पुग्यो, वार्षिक 1,92 अर्बको त हामी दैनिक उपभोग्य चिज मात्रै आयात गरिरहेछौँ, खाइरहेका छौँ। त्यतिखेर न नयाँ टोपी बिकिया छ, न कोट बिकिया छ, न नयाँ मोबाइल किनिया छ, तर बिहानदेखि बेलुकासम्म खानेकुरा मान्छेले खाइरहेछ, किनिरहेको छ। भनेपछि त बाँच्नको लागि त खानै पर्यो। भनेपछि हामीले यो बिचमा कोभिड मात्रै नभएर भूकम्पको बेलालाई हेर्नुभयो भने वा तपाईँको नाकाबन्दीको बेलालाई हेर्नुभयो भने नि हामीले अरू केही नगरे पनि खानेकुरा चाहिँ खाइराख्यौँ। भनेपछि दैनिक उपभोग्य चिज चाहिँ झन् प्रशस्त जाने रहेछ। भनेपछि त्यसको लागि चाहिँ व्यवसायीकरण गरेर आर्थिक रूपमै सबल बनाउनलाई किसानहरू माझ र अहिले उपभोक्ताको बिचको जुन समस्या छ, त्यो ग्याप छ, त्यसलाई किन नजोड्ने भन्ने भएपछि हामीले आत्मनिर्भर आजको आवश्यकता आत्मनिर्भर सहितको समृद्धि भन्ने मूल नारासहित राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान नेपाल भन्ने गत साल साउन 10 गते हामीले अफिसियली रूपमा सुरु गऱ्यौँ। अनि त्यसकै आधारमा अध्ययन गरेर हामीले त्यही क्याम्पियनमा जम्मा भएका युवा साथीहरू चाहिँ मिलेर उर्वर नेपाल पब्लिक लिमिटेड बनायौँ, जहाँ चाहिँ हजुरले भने जस्तो बिचौलियाको अन्त्य गर्ने र बिचौलियाको नाममा फेरि उर्वर नेपाल नै रहने र किसानलाई पनि त्यसमा लगानी गर्न लगाउने, ताकि किसानलाई अपनत्व होस्, ओनरसिप म पनि त्यहाँ छु भन्ने भावना होस्। र चाहिँ अभियन्ताहरू त जुन सेवाको निमित्त निस्केका हौँ, हामी व्यावसायिक मात्रै भन्दा नि सेवा प्लस व्यवसाय दुवै एउटा नयाँ मोडलमा, नेपालमा पनि नयाँ मोडलमा एक्सपेरिमेन्ट गर्न सकिन्छ। र चाहिँ अब कृषिबाट नै नेपालको समृद्धि सम्भव छ, किनकि हामीसँग अरू सम्भावनाहरू अब जस्तो यहाँले एकदमै यसलाई चाहिँ एउटा त बिचौलियाको कुरा गर्नुभयो, एउटा समृद्धिको कुरा गर्नुभयो, होइन? र जसरी कृषकको उत्पादन छ त्यो त्यत्तिकै खेर गइरहेको छ। किसानले चाहिँ पसिना काट्ने, बगाएको बगाई गर्ने, तर त्यो बिचौलीको कारणले गर्दाखेरि उनीहरूको आर्थिक उन्नति चाहिँ तहस नहस हुँदै जाने, भनेको जति पाउनुपर्ने हो त्यो चाहिँ नपाएको अवस्था यहाँले भनिरहनु भएको छ। अब यहाँले भनेको जस्तो अब जुन एउटा जोस तपाईँहरूले देखाइरहनु भएको छ नि, एउटा आत्मनिर्भर सहितको समृद्धि, होइन? अब सरकारले नै समृद्धिको कुरा गर्छ, यहाँ जस्तो युवाहरूले पनि समृद्धिकै कुरा गरिरहनु भएको छ। अब यो कसले चाहिँ सुरुमा चाहिँ खरानी घस्छ भन्छ नि, मैले ठ्याक्कै नाम भनिनँ किनभने त्यसमा आक्षेप लाग्न सक्ला। यो साँच्चै खरानी घसिरहनु भएको छ कि
साँच्चै होइन यस्तो यो कस्तो भने नि नयन सर यो एकदम संवेदनशील प्रश्न गर्नु हो किनकि युवाहरू अहिलेसम्म हजुरले हेर्नु हो भने यो राजनीतिक कुरा त होइन तर राजनीतिक छुन्छ कि जस्तै यो टेलिभिजनमा म यहाँसम्म अन्तर्वार्ता दिनको लागि आज विप्लव समूह वा चाहिँ राजनीतिक फ्रस्ट्रेट भएर केपी ओलीका युवा सङ्घले नै पनि कार्यक्रम अहिले चाहिँ आन्दोलन गरे भए म यहाँसम्म आउनु पाउँदैन थिएँ कि भनेको हामी सहजै मुभ हुनलाई र यहाँको आर्थिक कारोबार यहाँका सम्पूर्ण कार्य गर्नलाई राजनीतिक चाहिँ वातावरण राम्रो भए मात्रै हुन्छ। त्यसकारण अहिले चाहिँ के छ भन्दाखेरि सबै त्यो राजनीतिक वातावरणले जुन चाहिँ बिटुलो गरायो नि ठेट नेपालीमा भन्दा त्यो बिटुलो गराइसकेपछि आम मान्छेमा र आम युवाहरूमा हेर्ने दृष्टिकोण पनि त्यही बन्दो रहेछ र यस्तै हो कि भन्ने चाहिँ आम मान्छेमा बन्यो र हामीले पनि नेपालमा मैले अघि पनि हजुरलाई भने पोहोरको चाहिँ देखि अहिलेसम्म चाहिँ 300 जना मात्रै जोडिरहेको छौँ। किन त यस्तो चाहिँ तपाईँको चाहिँ हट बिजनेस हो चाहिँ कृषि आम मान्छेको चाहिँ चासो त्यहीँ छ सरकारको अनुदान त्यहीँ छ सब्सिडी लोनहरू त्यहीँ छ ब्याङ्क अनिवार्य रूपमा कृषिमा लगानी गर्ने भनेको छ राष्ट्र ब्याङ्कले अनिवार्य रूपमा लगानी गर भनिरहेको छ र यो अवस्थामा पनि चाहिँ किन नेपालको उठ्न सकिरहेको छैन भन्दाखेरि यो जुन चाहिँ अहिलेको यो सिनारियोको जुन गभर्मेन्ट भन्छ यो केपी ओली वा प्रचण्ड वा शेरबहादुरको मात्रै नभएर जुनसुकै मान्छे चाहिँ राजनीतिक पार्टीको भन्दा पनि समस्या के छ भन्दा बिचौलिया हावी छ। बिचौलिया हावी भएको हुनाले सरकारमा जाने मान्छेले पनि बिचौलियालाई चाहिँ ल्याब गर्ने गरी काम गर्न नसकेको अवस्था भएको हुनाले अहिले चाहिँ हामीले त्यो गर्दै नै छौँ। अहिले हामीले तपाईँको फिल्डमै छौँ। त्यसकारण हामी अझ तपाईँहरूलाई के भन्न चाहन्छौँ 1-1.5 वर्ष अझ हामीसँग नजिक रहेर हेर्नुहोस् र हाम्रा कमजोरी छन् भने सच्याउने अवसर दिनुहोस् र यदि हाम्रो यो स्पिडलाई चाहिँ तपाईँहरूले पनि साथ दिनुभयो भने हामी खरानी वास्तवमा नधसेका ती मान्छेहरू जसले चाहिँ वास्तविक रूपमै त्यो चिन्तन गर्छ। अब जस्तो यहाँले कृषकसँगको जुन एउटा बिउ बिजनदेखि त्यहाँको उत्पादनदेखि लिएर यान्त्रिकरण गर्नेसम्मको एउटा योजना यहाँहरूले बनाउनु भएको छ होइन। अब यसको लागि त हामीसँग पहिले पनि हामीसँग त मन्त्रालय छ हामीसँग चाहिँ अरू एनजिओहरू हुनुहुन्छ होइन आइएनजिओले पनि त्यसमा चाहिँ काम गरिरहेको हामी सुन्छौँ होइन। यहाँहरू चाहिँ अरूभन्दा फरक तरिकाले चाहिँ कसरी काम गर्न खोजिरहनु भएको छ जबकि कृषकहरूले पनि एकदमै ताली पड्काउने र साँच्चीकै तपाईँहरूले देखेको समृद्धिको जुन सपना छ त्यसले पनि एउटा आधार तय गर्ने। यसो छ सर अहिले लगातार हामीले राजनीतिक 7 सालको पछाडिको परिवर्तनलाई हेऱ्यौँ भने पनि 36 पछाडि हामी ओभरअल एनजिओ आइएनजिओजहरू पनि आयो 46 पछाडि तपाईँको सहकारीहरू पनि खुले र कृषिको क्षेत्रलाई एकदम प्यारालाइज विकास गर्न सकिन्छ र एकदम चाहिँ हाइली विकास गर्न सकिन्छ भन्ने आम मान्छेमा त्यो मानसिकता थियो होइन। तर तपाईँ आफै याद गर्नुहोस् आज त्यो एनजिओ आइएनजिओले के गरिरहेछ बिउ वितरण त गरिरहेछ। मैले यतिसम्म सुने चाहिँ ग्रामीण भेगमा पुग्दाखेरि भने तपाईँहरूले कार्यक्रम गर्दै त हुनुहुन्छ तर खोइ हामीलाई मासु चिउरा खोइ त आजको भत्ता होइन भनेपछि हामी कति बिग्रिएछौँ कि हामी परनिर्भर यो छौँ कि भत्ता दिनको 500 रुपियाँ बाँडिरहेको छ एउटा एनजिओले तपाईँको 20 जना 40 जना मान्छेलाई चाहिँ कुखुराको मासु र चाहिँ चिउरा खुवाइरहेको छ एउटा ब्याग दिइरहेको छ पेन दिइरहेको छ कपी दिइरहेको छ र पनि त्यहाँ सफलता कहिले पनि निस्किएन। किन 36 सालदेखि कि आजको कुरा होइन नि त यो भने त भनेपछि अब परनिर्भर अरूकोबाट ल्याएर होइन कि अरूले दिएर दात्री निकालेर तपाईँलाई दिएर त तपाईँ झन् परनिर्भर हुनुहुन्छ। अहिले साथीहरूले विदेशबाट चाहिँ पैसा पठाउने र नेपाली अभियन्ताहरूले भात खुवाउने जुन कार्यक्रम छ यसको मैले घोर विरोध गरिरहेको छु। भात होइन चामल धान रोप्न सिकाउ न यदि त्यस्तै तिमीले पैसा पठाउनु छ भने हामीसँग उर्वर नेपाल छ जहाँ चाहिँ तिमी चाहिँ लगानी गर्न लगाऊ उसको। र यसमा एउटा नयाँ चिज के छ भन्नुहुन्छ भने म अहिले त्यो उर्वर नेपालको अध्यक्षको हैसियतले यहाँ तपाईँसँग अन्तर्वार्ता दिइराख्दै गर्दा पनि म त्यसको जमाजमी तपाईँको चाहिँ एउटा सेयर होल्डर हुँ त्यो पनि यतिकै आम एउटा कृषक र मेरो बराबरी हो भनेको यसमा सेयर मेकानिजम तपाईँ यहाँ यही टेलिभिजन भन्नु यही टेलिभिजनमा भास्कर सरको के छ मेजर सेयर छ तर त्यो कम्पनीमा मेरो मेजर सेयर छैन। त्यो कम्पनीमा आम जनताको बराबरी सेयर छ भनेको नेपालको संविधानले के भनेको छ मैले अघि पनि जोड्न खोजेँ नि हामी व्यावसायिक मान्छे अथवा अहिलेको इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्दै गर्दा उद्यमशीलता विकास गर्दै गर्दा युवाहरूले यहाँ पनि ध्यान दिनु पऱ्यो कि हिजोको हाम्रो संविधानमा के लेखिएको होइन त्यो संविधानको आधारमा त समाजवाद उन्मुख भनिएको छ। समाजवाद उन्मुख राष्ट्रमा पुँजीवादी विकास गर्ने मात्रै वा पुँजीवादी व्यावसायिक ढङ्गले एउटा मान्छेलाई मात्रै चुचुरोमा पुग्ने गरी सम्पत्ति जोड्ने प्रथा हामीभित्र छ कि छैन। अहिले आम युवालाई सबैभन्दा धेरै धनी बन्नु परिरहेको छ। विदेश 19 वर्षकै उमेरमा ऊ विदेश किन जान चाहन्छ भन्दा उसलाई धनी बन्ने इच्छा भएर हो नि त।
भनेपछि हाम्रो समाजले के डेभलप गरिरहेको छ भन्दा धनी बन्ने विकास गरेर हामीले के डेभलप गर्यौँ भन्दाखेरि हामीले चाहिँ अब ओभरअल हामी आम मान्छे बराबरी धनी बन्न सक्छौँ। जसरी एउटा चाहिँ दिमागले एलन मस्क जस्तो मान्छे बन्न सक्छ र बिलिनियर बन्न सक्छ र आधी विश्वको जनसङ्ख्यालाई पाल्न सक्छ, त्यो पनि 2 करोड वा 3 करोड नेपाली होइन कि 3 अर्ब विश्वभरिका मान्छेलाई भने हामी 300 जना चाहिँ सुरुवातमै मिलेका छौँ। अनि 300 जना मिलेर खोलेको त्यो पनि बराबरी लगानीमा र जति आउनुहुन्छ 3 करोडै नेपाली जनता आउँदाखेरि यो बराबरी हुन्छ कि। अब यहाँले भन्नुभयो त्यसकारण यो चाहिँ वाउ वाउ भन्ने सबैको लगानी पनि बराबरी, प्रतिफल पनि बराबरी, परिश्रम पनि बराबरी हैन। अब एउटा कुरा त यहाँ अध्यक्ष हुनुहुन्छ उर्वर नेपालको र यसलाई कसरी सञ्चालन गर्ने यहाँको एउटा समूह पनि छ, त्यो समूहले आफ्नो योजना पनि बनाइरहेको छ। र अब चाहिँ एउटा चाहिँ सुरुवातमा कुनै पनि काम गर्दाखेरि एउटा पक्षले लोभ्याउने हुन्छ, एउटा पक्ष लोभिने हुन्छ र कतिपय अवस्थामा त्यो लोभ्याउने आधारहरू पनि प्रस्तुत गरिएको हुन्छ। अब यहाँहरूले पनि यस्तै लोभ्याउने को प्रलोभन पो देखाइरहनु भएको छ कि हेर्दाखेरि चाहिँ सबैको 1-1 लाखको यसमा सेयर छ हैन, 40% अभियन्ताको, 40% किसानको, 20% यो सर्वसाधारणको हैन। यसमा चाहिँ यसरी चाहिँ यहाँले यो वर्गीकरण गर्नुभएको छ हैन। अब हेर्दाखेरि त हामी यसमा फाइदा पुर्याउँछौँ भन्ने यहाँको अठोट होला हैन। यसलाई चाहिँ लोभ्याउने भन्दा पनि यसलाई साँच्चै गर्नको लागि यहाँहरूले के गर्नुभयो त? अहिले जसरी यहाँ 300 को जुन यहाँको सेयर होल्डरहरू पुग नपुग हुनुहुन्छ हैन, उहाँहरूलाई खुसी पार्ने आधारहरू चाहिँ यहाँले के भेटाउनु भयो? सर यस्तो, अब हामीले चाहिँ पहिलो कुरा के हो भने यो क्याम्पेन गर्दै गर्दा यसलाई चाहिँ सामाजिक रूपमै हामीले समाजको अर्थतन्त्रलाई उठाउने भन्ने हो, कृषिलाई मात्रै भन्ने होइन। क्याम्पेनको मूल कुरा चाहिँ 5 वटा आयाम छ। एउटा कृषि विकास, अर्को पर्यटन विकास, अर्को जलविद्युतको विकास, उत्खननको विकास र तपाईँको चाहिँ जडीबुटीको नेपालमै विकास गरेर 5 वटा आयामबाट हाम्रो देश समृद्ध हुन्छ भन्ने हाम्रो अवधारणा हो। त्यसभित्रको पहिलो कम्पनी जनस्तरबाटै लगानी भएको उर्वर नेपाल पब्लिक लिमिटेड हो र यस्तै जनस्तरबाट लगानी भएका 5 वटा अन्य कम्पनी 5 वटा विधामा पनि खुल्छन्। र पहिलो हामी कृषिमा प्रयत्न गर्दैछौँ र अहिले चाहिँ हामीले के गरेका छौँ भने स्थानीय तहमै, अब हामी त बिउ बिजन नि दिन सक्दैनौँ, अहिले हामीसँग त लड अफ मनी पनि छैन, हामी कुनै दात्री निकायबाट लिइरहेको छैनौँ। तपाईँले भन्नुभयो जस्तै हामीलाई पनि लोभ छ, नेतृत्वमाथि नै दबाब के छ भन्दाखेरि ल तपाईँ चाहिँ ठुला व्यावसायिक घरानाहरूले तपाईँ यत्रो इनर्जी भएको मान्छे, तपाईँको यत्रो कन्सेप्ट छ, 10-15 करोड तपाईँ लिनुहोस् यो कन्सेप्टको र चाहिँ त्यसलाई 60% हामीलाई ह्यान्डओभर गर्नुहोस् अनि तपाईँ आफै सिइओ भएर रन गर्नुहोस्, यसलाई सफल व्यक्तिले चलाउनु भएको सुदर्शनजीले नै चलाएर यहाँ बनाएको भन्ने तपाईँलाई नै जस दिन्छौँ भन्ने चाहिँ एन्टरप्रेनर जुन अहिलेको उद्यमशीलताभित्र पनि अलिकति ठुला माछाहरू पनि छन्। त्यहाँ हामीभित्रै पनि लोभ आउने, मोह आउने छ र यसलाई मेकानिजम हामीले के बनायौँ भने हामीसँग सबै कुरा छैन र सङ्गठित रूपमा किसान नै सङ्गठित हुनु पर्यो ताकि तिमी आफ्नो लागि आफै सङ्गठित भएर उत्पादन थाल। तिम्रो उत्पादन किन्ने ग्यारेन्टी हामी भयौँ र तिमीले सेयर हाल्न सक्दैनौ क्यास भने तिमी के गर, काउली त दिन सक्छौ, प्याज त दिन सक्छौ, लसुन, आफ्नो उत्पादन त जे छ त्यही दिन सक्छौ। त्यसबाट तिमीले धेरै हाल्नु पर्यो, 1 लाखै सकेनौ भने 1 लाख हाल्नु पर्यो, त्यो त बढीमा 1 लाख रुपियाँ हो। यदि तिमीले 10,000 रुपियाँ चाहिँ सुरुवाती बिजनेसमा हाल्यौ भने त्यो पनि, र त्यसको तिम्रो अपनत्व कहाँ हुन्छ भन्दाखेरि यता कम्पनीमा आएर हुन्छ। अहिले कम्पनीले चाहिँ बानेश्वर र पेप्सी कोलाबाट चाहिँ आउटलेट सञ्चालन गरेर हामीले उपभोक्तालाई पनि नेपाली उत्पादन दिन थालेका छौँ। र आज पनि हजुर भिजिट गर्नुभयो भने भोलि हाम्रो 30 गते म यही कार्यक्रमबाट सबैलाई उद्घाटन पनि छ हाम्रो पेप्सी कोलामा चाहिँ महाविद्यालय भनेको आउटलेट मार्फत चाहिँ उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने र उपभोक्ता समक्ष पुर्याउने काम पनि यहाँले गरिरहनु भएको छ। अब चाहिँ उत्पादन भएका सामग्री चाहिँ यहाँहरूले कसरी सङ्कलन गरिरहनु भएको छ? अहिले यस्तो छ सर, अहिले चाहिँ हाम्रो कमिटी कस्तो बनाएको छ भने राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रबाट 77 जिल्लामा कमिटी निर्माण गर्दैछौँ। त्यसमा 23 वटा जिल्लामा हाम्रो कमिटी निर्माण भइसक्यो। उहाँ कमिटीको साथीहरूको काम भनेको के हो भन्दाखेरि जसरी राजनीतिज्ञले वा सामाजिक सेवा गर्ने अहिले काम गर्नेले त भोलिन्टियरली गर्ने हो हैन, भनेको हिजोदेखि केपी ओली प्रचण्डहरूले नि भोलिन्टियर गरेर आएर न तपाईँको चाहिँ उहाँप्रति हाम्रो विश्वास भयो भनेपछि मैले के भनिरहेको छु हाम्रो टिमलाई भने हामीले अहिले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रबाट भोलिन्टियर काम गरौँ र त्यहाँबाट चाहिँ जति किसानको आफ्नो जिल्लाको उत्पादन कलेक्सन थालौँ। कलेक्सन थालेपछि त्यहाँको रिपोर्ट बुझाउँ र प्रदेश स्तरीय चाहिँ हामीले तपाईँको कलेक्सन सेन्टरहरू 7 वटा कलेक्सन सेन्टर निर्माण गर्ने र हामी 500 जना मात्र पुग्ने बित्तिकै चाहिँ हामी के 300 जना पुग्यौँ, अब 200 जना पुग्ने बित्तिकै हामी के गर्छौँ भने सरकारलाई हामी चाहिँ राष्ट्रिय लेभलमै खाद्यान्न चाहिँ हामी 6 महिनासम्म चाहिँ होल्ड गर्न सक्ने गरी, नाकाबन्दी नै भयो भने पुर्याउन सक्ने गरी, आफ्नो नागरिक पाल्ने गरी कार्यक्रम दिँदैछौँ। तपाईँले हामीलाई सहयोग गर्नु भनेर हामी जान्छौँ, भएन भने हामी आन्दोलनमा पनि जान्छौँ, किनकि यहाँ त व्यक्तिवादी केन्द्रित र त्यसरी बजेटहरू गएको पनि हामीले देखेका छौँ। त्यसकारण हामी शालीनता प्रयोग गर्छौँ र अहिले चाहिँ हाम्रो त्यो जुन कलेक्सन सेन्टरहरू तपाईँको प्रदेशमा बन्दैछ र तपाईँको चाहिँ जिल्ला जिल्लामा साथीहरूले चाहिँ खटेर
कलेक्सन गर्दै हुनुहुन्छ। त्यहीलाई चाहिँ हामीले त्यहीँ पनि अब हाम्रै कमिटीको साथीको जस्तै चितवनमा निरञ्जन घिमिरे भन्ने हुन्छ, उहाँले आफ्नो घर फ्रीमा दिनुभएको छ होइन। भनेको कम्पनीलाई पनि के हो 3 करोड छ हामीसँग, तर 3 करोड पुँजीले त आउटलेट, कर्पोरेट अफिस, तपाईँको अहिलेको बिजनेसमा 3 करोड भनेको त केही पनि होइन। भनेपछि हामीले मल्टिनेसनल कम्पनीको चाहिँ अवधारणा अगाडि सारेका छौँ र त्यो सपना देखेका छौँ। यो आम युवा साथीले भनेपछि त्यतातर्फ जान चाहिँ अहिले भोलिन्टियर काम गर्ने भनेर अहिले साथीहरूकै घरमा पनि कलेक्सन गरेर यतिकै फ्रीमा राखेका छौँ, ताकि भाडा तिर्नु परेको छैन। भने चाहिँ हामीले अलिकति नयाँ विश्वमै साँच्चीकै भन्ने हो भने नयन सरलाई म यो टेलिभिजन मार्फत के भन्छु भने विश्वमै यस्तो कम्पनी अहिलेसम्म खुलेको चाहिँ छैन। अब यो अलि धेरै खरानी हो कि के हो त्यो चाहिँ मैले जानिनँ, तर यस्तो छैन, यस्तो छैन। तर यहाँको एउटा उद्देश्य चाहिँ जुन खाद्यान्न हामी उपभोग गर्छौँ ती खाद्यान्नहरूमा चाहिँ जसरी बाहिर चाहिँ हामीले चाहिँ हाम्रो रकमहरू पठाइरहेका छौँ, त्यो रकमलाई स्वदेशमै अरू क्षेत्रमा चाहिँ परिचालन गर्न सकियोस् भन्ने यहाँको मूल उद्देश्य पनि हो होइन। अब सुरुवातमै एउटा त्यो खालको लक्ष्य देख्नु त राम्रो हो, त्यो लक्ष्य भेटाउने आधारहरू पनि तय गर्दै जानुपर्ने अहिलेको टर्कार आवश्यकता पनि हो होइन। अब अहिले चाहिँ यहाँहरूले जुन 753वटै स्थानीय तहमा यो यसलाई चाहिँ फिजाउने जुन यहाँहरूको अभियान छ होइन, अहिले चाहिँ कतिवटा स्थानीय तह पुग्यो तपाईँहरू? अहिले झन्डै हामी 56वटा क्रस भयौँ स्थानीय तह। यो भनेको भर्खर सुरुवातको चरणमा छ, किनकि हामी 1 वर्षमा यो अघिल्लो लकडाउनबाट कोभिड सुरु भएको थियो, त्यही बिच हामी जन्मियौँ होइन। त्यो बिच जन्मिँदा अभियान मात्रै जन्मियो, कम्पनी जन्मिएको 4 महिना भयो, जहाँ कि लिगली रूपमा पैसा हालेर हामीले लिगल्ली बाटो बनायौँ। भनेको अब सरकारलाई पनि ट्याक्स तिर्ने, किसानलाई पनि चाहिँ व्यवसायीकरणमा ल्याउने र सरकारलाई समन्वयनकारी सहज ढङ्गले चाहिँ उद्यमशीलतातर्फ युवाहरू, आम युवाहरू लागेका छन् भन्ने बनाउने र चाहिँ अभियानले चाहिँ त्यसलाई बौद्धिक जागरणको रूपमा यसरी लाग्नुपर्छ। जस्तै हामीले राजनीतिक परिवर्तनबाट हामी आम मान्छेको चेतना बदलिएको कुरालाई त हामी विश्वास गर्छौँ नि। भनेपछि बौद्धिक रूपमा त्यो जागरण चाहिँ शान्तिपूर्ण तरिकाले गरियो भने आम मान्छेको सोचाइ बदलिने भयो, चेतना बदलिने भयो। चेतना जब बदलिन्छ तब मान्छेले त तपाईँको काम गर्ने भयो। युरोप आज यसै विकास भयो, हिजो त्यहाँ पनि त दास व्यवस्था थियो। आजभन्दा 200 वर्ष अगाडिको युरोपलाई हेर्नु भने त्यहाँ पनि सिभिलाइजेसन थिएन। कति नै भयो, 70,000 वर्षको मानव सभ्यताको इतिहासमा 200 वर्ष हो मान्छेहरू चाहिँ सिभिलाइजेसन हुँदै आएको। नत्र पृथ्वीनारायण शाहले के गरे, अर्को मान्छे देख्ने बित्तिकै झगडा गरेर। अब नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि एउटा किसानले आफ्नो जमिनमा जुन कृषि उपज उमार्छ, उसले चाहिँ उत्पादन गर्छ र उसले सजिलो बाटो हेर्छ, आज रोप्ने एउटा समयपछि उसले चाहिँ त्यसलाई चाहिँ फलाउने र टिपेर एउटा बजारसम्म पुर्याउने काम गर्दै आइरहेको छ। उसलाई त्यो तपाईँहरूले खोलेको जस्तो पब्लिक कम्पनीमा ल्याएर झन्झटिलो व्यवहार गर्न पनि अलिकति हिचकिचाउने अवस्था छ होइन। त्यसमा हामी कतिको चाहिँ उहाँहरूलाई सम्झाउन चाहिँ खोजिरहेका छौँ अथवा सम्झिन सक्ने उहाँहरूले कतिको त्यो सदास्यता देख्नु भएको छ। कृषक भन्ने बित्तिकै अब अहिलेको समयमा चाहिँ अलिकति परिवर्तित समाज भइसकेको छ। कृषि पेसामा अब अलिकति शिक्षित मान्छेहरू होइन, केही सिकेको मान्छेहरू पनि लाग्ने चरण चाहिँ हामीले एउटा तय गर्दैछौँ होइन। हाम्रो चाहिँ कृषकहरूको अवस्था चाहिँ यहाँले कसरी बुझिरहनु भएको छ, उहाँहरूले तपाईँहरूसम्म जोडिने आधारहरूलाई चाहिँ उहाँहरूले के कुरा चाहिँ खोज्नु भएको छ? सरले अघि भन्नुभयो कतिवटा स्थानीय तहमा, म झन्नै स्थानीय तहकै कुरा गर्दाखेरि त्यही 50वटा स्थानीय तहहरूमा पुगेँ प्रत्यक्ष रूपमा। आम मान्छेमा मैले अघि पनि भने, आम मान्छेमा के छ भन्दा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्से जस्तो भएको छन्। किसानहरूलाई धेरैतिरबाट ठगेका छन्। उत्पादन गर, अब खसी दिन्छ, किन्छौँ, 2टा पाठा दियो होइन, पाठा दियो एउटा एनजिओले, हामी त्यो किन्छौँ भनेर। त्यसको 4वटा 5वटा जन्मिँदै गयो। 2 वर्षमा तपाईँको चाहिँ 2 वर्षसम्म अब उसले कतिवटा खसी काटेर खाने कि 10मा एउटा खसी काट्ने हो गाउँ होइन। त्योभन्दा माथि एक्लै खसी काटेर खाँदैन एउटा सामान्य किसानले कि। अब तर त्यो बिक्री नै भएन होइन। यी समस्याहरू चाहिँ त्यहाँभित्र छन् र हामीलाई पनि तपाईँहरूले किन्नुहुन्छ कि किन्नुहुन्न, खोइ के हो, हामी चाहिँ समस्यामा छौँ यसो हो भनेर किसानहरूले भनिराख्नु भएको पनि छ। तर हामी विशेष गरी के भनिरहेको छौँ भने तपाईँहरूलाई यो केही हाम्रो कम्पनीमा आएर अहिले नै काम गर्नु पनि पर्दैन। हाम्रो कम्पनीको काम भनेको हामीले उत्पादन लगाएर बेचेर पैसा कमाउने मात्रै पनि होइन। तपाईँ स्थानीयतै कन्ज्युमर हो भने त उपभोक्ता तपाईँ पनि गर्नुहुन्छ। माथि लेखमा आलु फल्याएको छ, तल बेसुमा मकै फल्याएको छ। तपाईँकोमा मकै पाकेको छैन तर तपाईँलाई मकैको ढिँडो खान मन लागेको छ, तर तल आलु छैन। तपाईँले हिजोसम्म के गर्नुहुन्थ्यो, सटै गर्नुहुन्थ्यो। म्युचुअल काहीँ ठाउँमा एउटा हटिया भन्ने लगाउनुहुन्थ्यो, पहाडी क्षेत्रमा हाट भन्थे होइन। त्यो हाटमा गएर साट्नुहुन्थ्यो। एउटाले खोर्सानी ल्याउँथ्यो, एउटाले अम्बा ल्याउँथ्यो, एउटाले मकै ल्याउँथ्यो, एउटाले कोदो ल्याउँथ्यो, एउटाले आलु बोकेर आउँथ्यो, अनि त्यही साट्नुहुन्थ्यो र फेरिको लगेर खानुहुन्थ्यो। भनेपछि अब त्यही साट्ने प्रथालाई पनि आधुनिकीकरण गरौँ, हामीले यसरी भनेका छौँ कि आधुनिकीकरण गरौँ र जिल्लामा एउटा तपाईँहरूले को उत्पादनलाई बेच्ने तपाईँहरूकै लगानीमा त्यहाँ संयुक्त रूपमा खोलौँ र तपाईँहरूले नै जिल्ला कमिटीकै, जिल्लाभरिको मान्छे त एक हुनसक्छ नि त, 10-20जना मान्छे
मिल्न त सक्छ। 20 जना मान्छे मिलौँ र 20 जना मान्छेले व्यवस्थापन हेर्ने जिम्मेवारी लिउँ र कम्पनीले सफ्टवेयर डेभलपमेन्टको कुरामा दिन्छ। किनभने अब त तपाईँको चाहिँ भोल्युममा सामान हुन्छ, तपाईँको मेनुअल राखेर साध्य हुँदैन। सफ्टवेयरको कुरा, एडभर्टिजमेन्टको कुराहरू, त्यसलाई डिजिटलाइज गर्ने कुराहरू र इन्फर्मेसन टेक्नोलोजी चाहिँ भित्र्याउने दिने कुराहरू, जिल्लालाई पठाउने कुराहरू, त्यसलाई तपाईँहरू स्वयंले हामी कमाइरहेको छौँ, अब यति खर्च गर्न सक्ने भयौँ भनेर खर्चको प्रस्ताव गर्नुभयो भने त यसरी जान सक्यो। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो मात्रै केन्द्रीकृत कार्यक्रम हुँदैन। हाम्रो चाहना नै यो हो कि राज्यले नै स्थानीय तहलाई तपाईँको अधिकार दिने भनेर हामीले चाहिँ नयाँ चाहिँ राज्य पुनर्संरचना गरे होइन त अस्ति भर्खर। भनेपछि त त्यो राज्य पुनर्संरचना किन गरे भने यो केन्द्रीकृत भयो, काठमाडौँ मात्रै भयो वा मेन सिटी मात्रै भयो अथवा आत्मकेन्द्रित मान्छे मात्रैमा चाहिँ केन्द्रित गरियो भने यसलाई डिसेन्ट्रलाइज गरौँ भनेपछि हामीले पनि डिसेन्ट्रलाइजै गरेका छौँ। भनेको स्थानीय तहलाई नै बलियो बनाउनु किन खोज्यो भने हामी अहिले हामी हजुरको 60 लाख मान्छे चाहिँ विदेशमा छन्। हामीले के गरिरहेको छौँ भने 20 लाख मान्छे जोड्ने लक्ष्य ल्याएको छौँ। 10 वर्ष लागेर भयो नि विदेशमा रहेको र त्यो 20 लाखलाई फर्काउने हो। हेर्नुहोस्, उद्यमशीलतामा जोड्ने हो र हरेक गाउँमा उसलाई उद्यमशीलतामा विकास गर्ने हो र यस्ता चाहिँ तपाईँको रङ्गीन सहरहरू तपाईँको गाउँ गाउँमा बनाउने नै हो। अब यहाँले भन्नुभयो 20 लाख युवा जनशक्ति स्वदेशमै ल्याउने र उनीहरूलाई यो उर्वर भूमिमा उर्वर नेपालसँग जोड्ने यहाँको जुन अभिलाषा छ होइन। माटोसँग खेल्न मन छ युवाहरूलाई? होइन, मन छ नि। आधुनिक माटोसँग खेल्ने रहर कसलाई छैन? ग्लोभ्स लगाएर हेर्नु होइन, अहिलेको युवा फर्क्यो भने चाहिँ बुट यतिसम्म लगाएर ह्याट लगाएर काम गर्छ। त्यसको बजारीकरण गरिदिउँ त। ल एउटा एनजिओ 5वटा एनजिओ मिलेर अहिले म यही कार्यक्रम अन्तर्गत तपाईँकै टेलिभिजनमा कार्यक्रम देखेपछि यहाँ चाहिँ कृषि मन्त्रालयले डाकेर सम्मानका साथ हामीसँग कुरा गरोस् त, 200 युवाहरूसँग कुरा गरोस् त। यहाँ त मेरो मात्रै मेजर सेयर भएर म प्राइभेट कम्पनीबाट बोलिरहेको छु होइन नि, एउटा सार्वजनिक संस्थानबाट बोलिरहेको छु। यो भनेको त भोलि गभर्मेन्टले मैले कमजोरी गरेँ भने पनि आफैले लिएर जनताको पैसा सुरक्षित राखेर यस्तो कार्यक्रमलाई, यो डिजाइनको कार्यक्रमलाई व्यक्ति रूपमा सुदर्शनले चलाउन सकेन। अब संस्थाले चाहिँ गभर्मेन्टले, राज्यले चलाउँछ र स्थानीय तहमै यो अधिकार दिन्छ र यसरी आम युवाहरू आउनुहोस्। ल भन्नुहोस् तपाईँ, अहिले नै काङ्ग्रेसका 5 लाख कार्यकर्ताले 1-1 लाख रुपियाँ हाल्ने भने कहाँ मल्टिनेसनल कम्पनी बन्थ्यो कि बन्दैन थियो? अर्कै ठाउँ पुग्थ्यो नि त। युवाहरू फर्किन चाहन्छन् तर यहाँ त केही नै छैन। अहिले चाहिँ अब तपाईँहरूले के सङ्कलन गरिनु भएको छ आउटेल मार्फत उपभोक्ता समक्ष चाहिँ के सेवा पुर्याइरहनु भएको छ, के बेचिरहनु? अहिले चाहिँ कस्तो छ भने अहिले नेपाली उत्पादन समस्या नै रहेछ। लकडाउनबाट यो लकडाउनसम्म आइपुग्दाखेरि हामीले के भोग्यौँ भने तपाईँको उद्यमशीलता पनि हराउँदै गइसक्यो। भनेको हिजो एउटा तपाईँको न्यापकिन र टिस्यु कम्पनीसँग कुरा गरेँ। उहाँले भन्नुभयो सर म त नेपाली त उत्पादन हो तर अहिले म कठिन भएर म घरमै बसेँ, 1 वर्ष भयो भाडा तिर्न सकिएन होइन। अर्को तपाईँको आइसक्रिमलाई भन्यौँ, आइसक्रिमले के भन्छ तपाईँको चाहिँ कठिन छ सर, अहिले म पनि घर आइसकेँ। अब यो अलिक ठुला कम्पनी एन्डिज कुरा गरौँ अथवा चाहिँ नेपाल डेरीका कुरा गरौँ, मार्टिनका कुरा गरौँ, यिनीहरूले पनि सप्लाई नै दिन सकिरहेको छैन। भनेपछि त नेपालमा समस्या के छ भन्दाखेरि उत्पादन गरेको कुराहरूलाई तपाईँको चाहिँ फाइन गरेर प्रडक्सनमै पनि समस्या छ। भने चाहिँ अब हामीले के गर्ने भन्दाखेरि जे उत्पादन भइरहेछ त्यसको प्याकेजिङ, जस्तै हजुरले चामल हाम्रो आफ्नै ब्रान्डमा पाउनुहुन्छ, तेल हाम्रो आफ्नै ब्रान्डमा पाउनुहुन्छ होइन। तपाईँको चिप्सहरू हाम्रो अहिले एफएनसिजी प्रडक्ट 10वटा हामी आफ्नो प्रडक्ट बनाउँदैछौँ उर्वर नेपालको। अब यो त प्यारालालले बिस्तारै जानु पऱ्यो नि त। यो त मुभमेन्ट आन्दोलन जस्तो चाहिँ हुँदैन फेरि। यो क्याम्पियनको अघि जुन मैले एउटा रफ्तारमा कुरा गरेँ त्यस्तो हुँदैन, किनकि बिजनेस त ग्रोथ हुँदै प्यारालालले गएर त्यसले बजारीकरण लिएर मान्छेको विश्वास जितेर अनि मान्छेले खाएर न मेरो कुरा सुनेर सेटिस्फाई त एकछिन हुने हो। तर जब हाम्रो वस्तु उपभोग गर्न थाल्छ, ओहो नेपाली हो आनन्द। जस्तै तपाईँले अहिले पनि हामीसँग त्यहाँ दाल लिनुभयो भने तपाईँले छुट्टै मजा पाउनुहुन्छ कि त्यो दालको। र तपाईँ आइएम ग्यारेन्टेड तपाईँले चेन्ज गर्नुहुन्छ त्यो कर्णालीको पानीमा चाहिँ फलेको चाहिँ सिमीको हामीले दाल होइन। तपाईँले हेर्नै सक्नुभयो हुनुहुन्छ। र आज पनि हाम्रो स्टोर त्यत्रो बनाएको छौँ र पनि कहीँ खाली किन छ? नत्र त हामी भर्न सक्दैनौँ, नेस्लेका प्रडक्ट ल्याएर भर्न सक्दैनौँ, भाटबटीले जस्तै हामी गर्न सक्दैनौँ। हामी युवाहरूसँग के जाँगर छैन। मेरो व्यक्तिगत विवरण हेर्नुहुन्छ भने म अभियन्ता मात्रै होइन, म त व्यवसायिक पनि हो। म अन्तर्राष्ट्रिय रूपमै चाहिँ तपाईँको इम्पोर्ट गरेर व्यवसाय गरिरहेको थिएँ। आज पनि मेरो तपाईँले डाटा अहिले हेर्नुभयो भने 25-30 करोड त मैले बाहिरबाट इम्पोर्ट गरेको छ। भनेपछि 25-30 करोड मैले पठाएँ कि एउटा व्यक्तिले, एउटा युवाले पठायो। आज 32 वर्ष हुँदा 19 वर्षदेखि व्यवसाय थालेको एउटा युवाले तपाईँको चाहिँ 20-22 करोड त चाइना जस्तो मलेसिया जस्तो देशलाई पठाइसक्यो भने भोलि हामीले नै यहाँ चाहिँ विकास गऱ्यौँ भने त 20-22 करोड त त्यस्ता युवाहरूबाट हामीभित्र आउने रहेछ नि त। अब चाहिँ एउटा छ यहाँहरूको जुन एउटा अठोट र एउटा जुन यहाँहरूको अभिलाषा सपना विशाल यहाँले देखाइरहनु भएको छ त्यो कोर्नुपर्ने हुन्छ। हाम्रो शुभकामना पनि छ यहाँहरूले जुन त्यो एउटा विशाल अभियान र अठोट नेपालमै आत्मनिर्भर सहितको समृद्धिको जुन सपना यहाँले युवाहरूको समूहले देखिरहेको छ। अब यो कतिपय अवस्थामा ठुला घराना कम्पनीहरूले
घरना व्यवसायहरूले पनि यो कृषिमा चाहिँ उहाँहरूको एउटा पाइला चालेको कुराहरू हामीले कतिपय अवस्थामा सुन्दै आइरहेका छौँ। अब भनेको कृषि नै हो भनेर उहाँले भन्नु भएको छ। तपाईँहरू पनि कृषिबाटै देशलाई चाहिँ समृद्धितर्फ लान सकिन्छ भन्ने अठोट बोक्नु भएको छ। अब एउटा चाहिँ हाम्रो उत्पादन र लागतको मूल्य र उपभोक्तासम्म पुग्दाखेरि त्यसको मूल्य उपभोक्ताले क्रय गर्न सक्ने होइन, क्रय शक्तिमा चाहिँ अलिकति यसले समस्या सिर्जना गरेको कुराहरू हामी सुन्छौँ। हामीसँग चाहिँ कम मात्रामा उत्पादन हुने, त्यसले बजारसम्म र उपभोक्तासम्म ल्याउँदाखेरि चाहिँ त्यो उपभोक्ताले चाहिँ बढी मूल्य तिर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि तपाईँहरू जस्तो अलिक साना उद्यमीहरू चाहिँ अलिकति धरापमा परेको जस्तो देखिन्छ होइन। यो प्रतिस्पर्धात्मक बजारमा आफूलाई सबल बनाउनको लागि यहाँहरूले कस्तो उपाय अपनाउनु भएको छ? सर मैले यो कुरामा कसरी भने भन्दा हामीलाई एउटा गणितको हिसाब मिलाउनु पऱ्यो भने सूत्र चाहिन्छ होइन। अनि त्यो सूत्र नहुँदासम्म 5 पन्ना लेखे पनि हिसाब मिल्दैन होइन। तर त्यो सूत्र लगाउने बित्तिकै आधी पन्नामै हिसाब मिल्छ र त्यसले 10मा जति नम्बर हो गणितमा मात्रै हो कि त्यहाँ चाहिँ 100मा 100 आउने एउटा चाहिँ उस भनेको त्यही मात्रै हो भने जस्तै। यदि सापेक्षवाद र क्वान्टम थ्योरी नआइदिया भए, आइन्स्टाइन नजन्मिदिया भए के हुन्थ्यो? अहिले आणविक पनि हुँदैन थियो। र यही टेलिभिजनमा तपाईँ र मेरो अन्तर्वार्ता दिँदै गर्दा अन्तर्राष्ट्रिय रूपमा विश्वभरि छरिएका नेपालीले छिनको छिनै हेर्न पाउने व्यवस्था पनि हुँदैन थियो। भनेपछि हामीले पनि त्यस्तै सूत्र के क्रिएट गरेका छौँ भने प्रकृति साधन, विज्ञान प्रविधि, समाजवाद इक्वल टु समुन्नत नेपाल। त्यसो हुँदा मात्रै अब त्यो कसरी गर्ने भन्दाखेरि सङ्गठित भएर, एकता भएर होइन, एकले अर्कालाई भावनामा बुझेर वैचारिक रूपमा पनि तपाईँको चाहिँ प्रशिक्षित भएर अनि लाग्यो भने। नत्र भने त ल आफै सोच्नु, एबिसी नाम गरेको एउटा कम्पनीले 50 करोड रुपियाँ लगानी गरेर वा 1 अर्ब लगानी गरेर कृषिमा आउँदैछ भने उसले के गर्दैछ भन्दाखेरि 6 महिना त टिक्दैछौ, 1 वर्ष त टिक्दैछ, तर उसले आफैले फलाउन सक्ने इन्भाइरोमेन्ट पनि छैन होइन। र यहाँ चाहिँ उसले ठुलो सङ्घर्ष के गर्छ, खरबौँ रुपियाँको चाहिँ बिचौलियासँग उसले सङ्घर्ष गर्नुपर्छ भनेपछि उसको मोटिभ के हो भन्दाखेरि व्यक्तिगतवादी रूपमा खोलिएका कम्पनीहरूको मोटिभ भनेको धनी बन्ने र त्यसबाटै उद्यमशीलता, त्यसबाटै पैसा कमाउने हो नि त, सेवा होइन कि। तपाईँको यो बिजनेस चाहिँ हट बिजनेस हो, त्यसकारण उनीहरू कृषिमा आएका हुन्, उनीहरू सेवा गरौँ, देश बनाऊ भनेर कृषिमा आएका होइनन्। अब चाहिँ अरू सबै बिजनेस भन्दा पनि दिनकै चल्ने बिजनेस चाहिँ कृषि। हामी चाहिँ दुईटै कुरा, सेवा पनि गर्ने र त्यो कन्ज्युमरले पनि त हामीसँग त सस्तो पायो नि त। तर हामी त कालो बजारी गऱ्यौँ नि। तपाईँले यही अघिल्लो लकडाउनलाई हामीलाई नजिकबाट निहाल्नुहुन्छ भने हामीले तोरीको तेल सही मूल्य उतिको जति मूल्य थियो त्यतिमै बेच्यौँ। तर त्यही मूल्य 50 रुपियाँ 40 रुपियाँ महँगो राखेर आम मान्छेले बेचे कि बेचेन? तपाईँ आज अहिले नै निस्किएर यहाँबाट दुईवटा पसलेलाई सोध्नुहोस्, दुईवटा चाहिँ गृहिणीलाई सोध्नुहोस्, म अस्तिसम्मको तेल चाहिँ अघिल्लो लकडाउनमा पनि बढेकै हो भनेर भन्नुहुन्छ भने चाहिँ हामी अब कालो पनि चाहिँ त जसरी त्यो चाहिँ कालो व्यवसाय गरेर पनि कमाउने चलन छ, त्यसको पनि तपाईँको अन्त्य गर्ने गरी लाग्ने र युवाहरू नै त्यो मुभमेन्टमा लाग्दाखेरि चाहिँ त्यो सफल हुन्छ, त्यसलाई चाहिँ सबल तरिकाले सकिन्छ भन्ने नै हो। अब समय सकिएको छ। जाँदै यहाँहरूले जुन कृषकसँग यहाँहरू जस्तो युवाहरूको एउटा चाहिँ समूहबाट जुन 300 करिब पुग्न लागेको छ र यसलाई अझै बढाउँदै यहाँले लान खोजिरहनु भएको छ होइन। अब अहिलेको प्रारम्भिक चरणमा जुन खालको तपाईँले अठोट उद्देश्य राख्नु भएको छ, त्यो प्रारम्भिक चरणको छनक चाहिँ कस्तो पाउनुभयो? यसले चाहिँ उत्साहमय वातावरण सिर्जना गरिरहेछ कि निराशा बनाइरहेछ? सर यो दुवै छ, दुइटै हुन्छ। किनभने फेरि हामीले केही कार्यक्रम बनाउँदै गर्दा वा तपाईँको केही चाहिँ अभियान थाल्दै गर्दाखेरि हामीभित्र धैर्यता पनि चाहिन्छ। मैले आफूलाई व्यक्तिगत रूपमा चाहिँ मैले निजी सम्पत्ति सुकु नभए पनि अब मलाई चाहिँ घर परिवारले चाहिँ तपाईँको बहिष्कारै गरे पनि म समाजको निमित्त 10 वर्ष चाहिँ यो कृषि क्षेत्रलाई लिएर अथवा अर्थतन्त्रको मुद्दालाई लिएर म आफ्नो जीवनलाई व्यतीत गर्छु। त्यो बडो भएन भने अनि लेख आर्टिकल समाजलाई विकास कसरी गर्ने भन्ने कुरामा मेरो होला। तर म अहिले आक्रामक तरिकाले जान्छु भन्ने नै छ। र किसानहरूलाई पनि के भन्न चाहन्छु यो कार्यक्रमबाट भने अहिले यो समस्या छ, बिचौलियाहरूले पनि बिचकाएका छन्। तपाईँलाई अहिले लिदिन्छु सामान भन्छन् अनि ठक्क पाक्ने बेलामा पुग्दिँदैन र त्यो पाकेर अब झर्ने बेलामा पुग्छन् र कौडीको भावमा उठाएर ल्याउँछन्। त्यसकारण त्यसो भन्दा पनि हामी सङ्गठित भएर लागौँ। सङ्गठित भएर लाग्दा के हुन्छ नि, पूर्वको किसानलाई समस्या पर्दै गर्दा पश्चिमको किसान पनि उठ्छ। जस्तै हामीले अस्ति नै देख्यौँ एउटा राजनीतिक पार्टीको नेता रामचन्द्र पौडेललाई तनहुँमा पुल उद्घाटन गर्न नदिँदा देशभरि काङ्ग्रेसले सङ्घर्ष थाल्यो नि त। भनेपछि हामी पनि एउटा किसानले बिचौलियाले कुट्ला, भोलि त्यो चाहिँ गाडी नै तपाईँको चाहिँ पल्टाइदिएर हाम्रो तरकारीहरूलाई उस गर्ला, रातारात विषादी छर्ला, हामीलाई चाहिँ तपाईँको बदनाम गर्ने कोसिस गर्ला, त्यसको तयारी चाहिँ हामीले सङ्गठित भएर गरौँ। र नेपाल यो राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान भनेको नेपाल देशको गरिमा, नेपाली हरेक नेपालीको समृद्धि नहुँदासम्म अनवरत रूपमा खटिराख्ने
गरिराख्ने लक्ष्य लिएको एउटा क्याम्पेन हो र यसले चाहिँ व्यावसायिक रूपमा उर्वर नेपालबाट पैसा कमाउने मात्रै भन्दा पनि त्यसले चाहिँ अभियन्ताहरूलाई बाँच्न सक्ने र समाजलाई चाहिँ एउटा कन्ज्युमरलाई उपभोक्तालाई पनि हाम्रो उपभोक्ता ल अनुसारले जुन चाहिँ 20% मात्रै एउटा किसानको उत्पादनमा लगाउनु भनेको छ तर 10 रुपियाँमा ल्याएको काउली 70 रुपियाँमा बेचाएको छ भनेपछि त्यो त 20% भएन, त्यहाँ त 200% भयो भनेपछि यस्ता कुराहरूलाई ल्याब गर्ने एउटा कार्यक्रम लिएको हुनाले यसलाई साथ दिएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्दछु। यहाँको जुन एउटा लक्ष्य र उद्देश्य छ, यहाँले जुन उर्वर नेपालबाट साँच्चै नेपाललाई उर्वर बनाउने अभियानमा यहाँ जुटिरहनु भएको छ। अब यो पहिलो पाइला कहाँ गएर रोकिन्छ अथवा निरन्तर जारी रहन्छ त्यो आगामी दिनले बताउँदै जानेछ र पनि हाम्रो शुभकामना छ यहाँले जुन देख्नु भएको सपना पुरा हुँदै जाओस्। स्टुडियोमा आइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। नयन सरलाई पनि धेरै धन्यवाद। मलाई हाम्रो अभियानबारे र हाम्रो उर्वर नेपाल पब्लिक लिमिटेडबारे आम मान्छेहरूमा र आम युवा साथीहरूमा सकारात्मक तरिकाले कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शन उहाँ हुन्थ्यो सुदर्शन विक्रम कार्की, उर्वर नेपालका अध्यक्ष। उहाँहरूको एउटा अटोट छ आत्मनिर्भर सहितको समृद्धिको सपना। यो सपनामा उहाँहरूको भूमिका र उहाँहरूले गर्ने कार्यले आगामी कार्यदिशा तय गर्ने नै छ र यो समृद्धि नेपालको सपनालाई पुरा गर्नको लागि उहाँहरू कतिको चाहिँ यसमा पुग्नुहुन्छ त्यो आगामी दिनले बताउँदै जानेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।